जीटीए हटाऊ दागोपापा फर्काऊ भन्ने माग लिएर गोरामुमो केन्द्रीय समितिले चाँडै शुरू गर्ने भएको सड़क आन्दोलनलाई पार्टीको युवा एकाईले पनि पूर्ण साथ दिँदै प्रत्येक सप्ताह नै गोरायुमो पनि सड़कमा निस्कने निर्णय लिएको छ। यसै विषय लिएर आज गोरायुमो दार्जीलिङ खरसाङ अनि कालेबुङ समितिको एक सभा यहाँको गोर्खा दुःख निवारक सम्मेलन भवनमा बसेको थियो। यस सभापछि पत्रकारहरूसित कुराकानी गर्दै युवा मोर्चा प्रचार प्रसार सचिव संयोग गुरूङले युवा मोर्चाले पहाड़का विभिन्न स्थानहरूमा नै सड़क आन्दोलन गर्ने योजना बनाएको बताए। गोर्खा राष्ट्रिय युवा एकाई केन्द्र समितिद्वारा एउटा सभा आयोजना गरिएको थियो र उक्त सभामा खरसाङ ब्रान्चको पदाधिकारीगण कालिम्पोङको तर्फबाट पनि कालिम्पोङको रिप्रेजेन्टेटिभ साथीहरू दार्जिलिङबाट पनि दार्जिलिङका पदाधिकारीगण उपस्थित थिए र मिरिक चाहिँ आज उपस्थित थिएन किनकि मिरिक नयाँ एउटा ब्रान्च बनिएकोले त्यहाँनिर कुनै पनि युवा एकाइको कोही पनि हामीले अहिलेसम्म त्यहाँ संयोजक अथवा सभापतिहरू चयन गरेको छैनौँ त्यसैले उहाँहरू उपस्थित हुन सकेन र आजको विषय चाहिँ हाम्रो भावी कार्यक्रम युवा एकाइ गोर्खा राष्ट्र मुक्ति मोर्चाको जुन चाहिँ उहाँहरूले गोर्खा राष्ट्र मुक्ति मोर्चाले जुन चाहिँ भावी कार्यक्रम भनेर अस्ति घोषणा गरेको छ उक्त त्यस कार्यक्रमलाई गोर्खा राष्ट्र युवा एकाइले पनि समर्थन गर्दै आउँदो दिनमा गोर्खा राष्ट्र युवा एकाइले पनि आफ्नो कार्यक्रमहरू गर्ने एउटा निर्णय लियौँ हामीले र सँगसँगै गोर्खा राष्ट्र युवा एकाइले जुन चाहिँ सडकमा ओर्लेर आन्दोलन गर्ने जुन चाहिँ अस्ति गोर्खा जनमुक्ति राष्ट्र मुक्ति मोर्चाले निर्णय लिएको थियो केन्द्रीय समितिले हामीले पनि त्यस्तै आन्दोलनहरू आफ्नो पक्षबाट गोर्खा राष्ट्र मुक्ति मोर्चा र छैटौँ अनुसूचीलाई टेवा पुग्ने हिसाबले गोर्खा राष्ट्र युवा एकाइले पनि कार्यक्रमहरू गर्ने तय गर्यौँ र विशेष म के भन्न चाहन्छु भने अस्ति जुन चाहिँ गोर्खा राष्ट्र मुक्ति मोर्चा केन्द्रीय समितिले जुन चाहिँ तरिकाले एउटा प्रेस रिलिज गर्यो र त्यसमा जुन चाहिँ विपक्षीका साथीहरूले हामीले एउटा हिलो अब हामीलाई जुन चाहिँ लान्छना लाउने काम गर्यो कि अब आन्दोलन गरेर फेरि जनतालाई डर जनताको मनमा फेरि डर अब के भन्छ टुरिस्टहरू जति पनि आउँछ उनीहरू अब आन्दोलन भनेपछि आउँदैनन् भन्ने कुराहरू जुन चाहिँ उहाँले हामीलाई लगायो पाठ फेरि अशान्ति हुन्छ भन्ने जुन चाहिँ छ त्यसमा चाहिँ म के भन्न चाहन्छु भने आन्दोलन भनेको ढुङ्गा हान्नु घर फुटाउनु यो सब होइन मतलब आन्दोलन भन्ने थुप्रै तरिकाको हुन्छ है र हामी गोर्खा राष्ट्र युवा एकाइले गणतान्त्रिक हिसाबमा दार्जिलिङ पहाडको शान्ति श्रृङ्खला जुन चाहिँ छ त्यसलाई पनि ध्यानमा राख्दै यहाँ आउने टुरिस्टहरू जति पनि छन् उनीहरूलाई पनि ध्यानमा राखेर दार्जिलिङलाई कहीँबाट पनि असुविधा त्यस्तो असुविधा झेल्न नपरोस् र हरेक कुरालाई ध्यानमा राखेर गोर्खा राष्ट्र युवा एकाइले आफ्नो आन्दोलन आफ्नो डिमान्डलाई सरकार समक्ष राख्ने त्यो तय गरेका छौँ र म विपक्षका साथीहरूलाई भन्न चाहन्छु कि आन्दोलन भन्ने बित्तिकै एउटा गलत अर्थ नलाइदिने हाम्रो गणतान्त्रिक हिसाबले हाम्रो एउटा अधिकार हो हामीले आफ्नो डिमान्ड आफ्नो मागहरू आफ्नो हक अधिकारको लागि हामी सरकार समक्ष गुहार माग्न सक्छौँ उहाँहरूलाई आफ्नो मागको निम्ति हामी उहाँको ढोका ढकढकाउन सक्छौँ र हामी गणतान्त्रिक हिसाबले नै आफ्नो आन्दोलनलाई अगाडि बढाएर लाने हामीले निधो गरेका छौँ र त्यसरी नै आजको सभामा कालिम्पोङ जिल्ला समिति भए पश्चात त्यहाँनिर हामीले एउटा एकजना संयोजक चाहिँ हामीले मनोचयन गरेका थियौँ श्री सन्तोष राई र आज धेरै दिन पश्चात आज कालिम्पोङ जिल्ला समितिमा आज हामीले कालिम्पोङका साथी हाम्रा साथीलाई एउटा उपाध्यक्ष भाइस प्रेसिडेन्ट साङ्गे शेर्पाज्यूलाई हामीले फेरि आज चयन गऱ्यौँ गोर्खा राष्ट्रिय युवा एकाइ केन्द्र समितिले सँगसँगै कालिम्पोङ जिल्ला समितिबाट कालिम्पोङ जिल्लाबाट सोभिक दास छेत्रीलाई पनि आज केन्द्रीय समितिमा एउटा सदस्यतामा उहाँलाई पनि चयन गऱ्यो केन्द्रीय समितिको सदस्य हेतु र दार्जिलिङ विशेष अब भारी भावी कार्यक्रमको निम्ति चाहिँ तपाईँको दार्जिलिङमा एघार तारिक यही महिना यही जिडिएनएस हलमै दार्जिलिङ ब्रान्च युवा एकाइलाई लिएर एउटा सभा गरिनेछ र उक्त सभामा दार्जिलिङमा के कस्तो कार्यक्रमहरू गर्ने र कहिले कहिले गर्ने यो सबै विषयलाई लिएर त्यस दिन छलफल गर्ने भएका छौँ त्यसरी नै 13 तारिक कालिम्पोङको टाउन हलमा
अथवा कालिम्पोङ कुनै पनि एउटा हलमा कालिम्पोङ डिस्ट्रिक्टलाई लिएर, डिस्ट्रिक्टको युवा एकाइहरूलाई लिएर, युवा सदस्यहरूलाई लिएर त्यहाँ पनि त्यस्तै कार्यक्रम गर्ने, कहिलेदेखि गर्ने र कहिले कहिले गर्ने र कस्तो तरिकाले गरिने भन्ने कुराहरू लिएर 13 तारिकको दिन हामीले कालिम्पोङ टाउन कालिम्पोङमा एउटा युवा एकाइको एउटा सभा त्यहाँ तय गरेका छौँ र खरसाङमा चाहिँ आफ्टर 17 तारिक पश्चात हामीले खरसाङमा पनि एउटा सभा गर्ने तय गरेका छौँ र मिरिकमा अब मिरिक नयाँ कमिटी बनिएकोले गर्दा, त्यहाँ ब्रान्च कमिटी भएकोले गर्दा त्यहाँनिर पनि हामीले आउँदो दिनमा चाँडै, अहिले त्यसको तारिक डेटहरू तय गरिएको छैनौँ र चाँडै उहाँहरूसँग जोगाजोग गरेर त्यहाँ पनि एउटा चिफ कन्भेनर युथ विङ्सको लागि एउटा चिफ कन्भेनर दिएर त्यहाँनिर पनि आफ्नो युवा एकाइको कार्यक्रम र युवा एकाइ जुन चाहिँ हाम्रो सङ्गठन छ त्यसलाई पनि विस्तार गर्ने हामीले आजको सभाले पारित गर्यो र विशेष म दार्जिलिङ पहाडको जनतालाई गोर्खा राष्ट्रिय युवा एकाइको तर्फबाट निवेदन प्रार्थना गर्न चाहन्छु कि दार्जिलिङमा गोर्खा राष्ट्रिय युवा एकाइ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जुन चाहिँ डिमान्डहरू राख्ने, सडकमा ओर्लेर जुन चाहिँ आफ्नो डिमान्डहरू राख्ने कुराहरू गर्दैछ त्यसमा जसरी अन्य दलले, विपक्षी दलहरूले यहाँ आन्दोलन भएपछि यस्तो हुन्छ, अशान्ति हुन्छ, यो के ढोल पिर्दैछ र म सम्पूर्ण जनतालाई म निवेदन गर्न चाहन्छु र प्रार्थना गर्न चाहन्छु हामी गणतान्त्रिक हिसाबले आफ्नो आन्दोलनलाई अगाडि बढाउँछौँ। दार्जिलिङ पहाडमा अशान्ति हामी पनि चाहँदैनौँ, शान्ति श्रृङ्खला कायम राखेर आफ्नो डिमान्डलाई हामी सरकार समक्ष राख्छौँ र आशा गर्छौँ हामी कि सम्पूर्ण पहाडभरि छरिएर जति पनि बसेको छ, जतिले पनि हिजो अस्तिको आन्दोलनहरू थिए, जति दुःख पाए है र उहाँ ज जसलाई अब फेरि माटो जातिको जुन चाहिँ एउटा सोच छ उहाँहरूले एउटा त्याग दिएको छ, उहाँहरूले हामीलाई गणतान्त्रिक हाम्रो आन्दोलनलाई सहयोग गरिदिनुहुन्छ भनेर हामी निवेदन आशा चाहँदछौँ र उहाँहरूलाई सहयोग गरिदिने र हामीलाई सहयोग गरेर उक्त जुन चाहिँ हाम्रो डिमान्डहरू छ सरकारसम्म पुर्याउने, सरकारको कानसम्म पुर्याउने त्यो विषयलाई सफल तुल्याइदिनु हुन म सम्पूर्ण पहाडको जनतालाई पनि निवेदन गर्न चाहन्छु र सबैलाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हिजो अस्तिको दिनमा जस्तो तरिकाले हामीलाई एउटा लान्छना लगालग भयो गोर्खा जनमुक्ति मोर्चाले गरे, हामी त्यो चाहँदैनौँ। हामी उहाँहरूलाई गाली गर्न हामीले राजनीतिक झन्डा अँठाएको होइनौँ, उहाँहरूको दललाई, उहाँहरूको नेतृत्वलाई गाली गर्नको निम्ति पनि हामीले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गरेको होइनौँ। हाम्रो एउटा सिद्धान्त छ, हाम्रो एउटा लक्ष्य छ, उक्त लक्ष्यमा पुग्नको निम्ति र सम्पूर्ण पहाडभरि बसेको जनताको जुन चाहिँ आकाङ्क्षा छ त्यो आकाङ्क्षालाई पुरा गर्न, त्यो सपनालाई पुरा गर्न हामीले हरियो झन्डा समाएको हौँ र म साथीहरूलाई निवेदन गर्न चाहन्छु कि 6 अनुसूचीको जुन चाहिँ हामीले डिमान्ड गर्दैछौँ, 6 अनुसूचीमाथि हामी जब आन्दोलनमा उत्रिँदैछौँ भन्दा सायदै साथीहरूलाई चिसो पोसेको जस्तो छ, साथीहरूलाई यो कुरा नपचेको जस्तो छ र साथीहरूले पनि 6 अनुसूचीको विरोध गर्दैछ, ठिकै छ, उनीहरूले अर्कै तरिकाले यसलाई ब्लक गर्ने अथवा के गर्ने प्रयास गर्दैछ तर 6 अनुसूची यदि उहाँहरूलाई पच्दैन भने उहाँहरूले पनि आफ्नो आन्दोलन थाल्दा हुन्छ। गणतान्त्रिक पद्धतिमा शान्ति श्रृङ्खला कायम राखेर यहाँ कुनै पनि दार्जिलिङ पहाडमा जुन चाहिँ अशान्ति जुन चाहिँ उहाँहरूले भन्दैछ त्यो अशान्तिलाई पनि मध्यनजर राखेर उहाँहरूले पनि आन्दोलन गर्दा हुन्छ तर त्यो आन्दोलन यो भूभागको निम्ति हुनुपर्छ, यो जातिको निम्ति हुनुपर्छ, यो हाम्रो जति सात सिमाना छ त्यसको सुरक्षाको निम्ति हुनुपर्छ भन्ने म उहाँहरूलाई यो अपिल गर्न चाहन्छु र जुन चाहिँ आन्दोलन यो जुन चाहिँ अहिलेको बगम फुस्रे कुराहरू छ हाम्रो यसलाई के भनेर हामीले तपाईँलाई के भनेर यसमा हामी समय बर्बाद नगरौँ। यदि आन्दोलनले आन्दोलन नै तपाईँहरूले गर्नुहुन्छ भने 6 अनुसूची तपाईँहरूलाई पच्दैन भने हामीले आन्दोलन गर्दा तपाईँहरूलाई यो कुरा मिठो लाग्दैन अथवा चाख लाग्दैन भने चाहिँ तपाईँहरूले पनि आन्दोलन गरिदिनुहोस् तर त्यो आन्दोलन म फेरि भन्न चाहन्छु त्यो आन्दोलन हाम्रो जाति अस्मिताको निम्ति होस्, चिनारीको निम्ति होस् र माटोको निम्ति होस्। अच्छा भाइ, जो भाइले भन्थे नि अबको आन्दोलन गणतान्त्रिक र गान्धीवादी प्रकारले हजुर त्यो कस्तो प्रकार हुन्छ, के हुन्छ त्यसको चाहिँ अलिकति बताइदिनु। त्यसमा तपाईँको जुन चाहिँ हामीले सोचेको छौँ हामी एज अ गोर्खा राष्ट्रिय युवा एकाइको तर्फबाट, गोर्खा राष्ट्र मुक्ति मोर्चाको तर्फबाट हामी धारावाहिक ऱ्यालीहरू गर्छौँ जस्तै हरेक आइतबार हुनसक्छ या हरेक बुधबार पनि हुनसक्छ, हरेक सोमबार पनि हुनसक्छ, त्यो धारावाहिक साप्ताहिक ऱ्याली अथवा मासिक ऱ्यालीहरू हामी गर्छौँ र त्यही आवाज त्यही एउटा उयोलाई देखाएर हामी जनता सरकार समक्ष हामी त्यो आवाज सरकार समक्ष पुर्याउने प्रयास गर्छौँ।
अनसन चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सायद अनसन चाहिँ हामीले त्यो सोचेका छैनौँ, किनकि हामीले त्यो पहिलादेखि यो कुराहरू नगरेको. हामी पहिला जस्तै जसरी अब हामी पदयात्रा गऱ्यौँ अथवा के गऱ्यौँ यस्तो थुप्रै छ है, त्यो हिसाबले नै हामी आन्दोलनलाई अगाडि बढाउन चाहन्छौँ. हजुर विगतमा यसमा के थियो भन्दाखेरि जुन चाहिँ विगतको जुन चाहिँ आन्दोलनहरू छ, जुन चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मुद्दामाथि सरकारले ध्यान दिएन भन्ने कुराहरू छन् है, यो कुराहरूमा तपाईँले हेर् त्यति बेला हामीले हेर्दाखेरि एमपी एमएलएदेखि लिएर हरेक यो जति पनि एउटा नेतृत्व गर्छ एउटा यहाँको जनमानस जुन चाहिँ एउटा मेजोरिटीलाई जसले अगाडि लिड गरेर लान्छ ती सबै नै अर्को दलको पक्षधारीहरू थिए त्यति बेला. जस्तै गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्डको आन्दोलन चर्काउँदा 99.9% जनता पायो र उहाँहरूले आन्दोलन गरे, तर उहाँहरूले आन्दोलन अब कस्तो पाराले गरे के गरे त्यो हाम्रो विगतमा तपाईँ हामीलाई ज्ञान भएको कुरै हो. र अब हामी हामीले के भन्दैछौँ भन्दाखेरि हामी आन्दोलन गर्छौँ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले छैटौँ अनुसूचीको निम्ति हामी आन्दोलन गर्छौँ र अब हामीलाई जनताले अब चाहिँ हामीलाई साथ दिनुपर्छ. र त्यो त्यति बेलाको नेतृत्वमा के थियो हामी जान्दैनौँ, तर अबको हाम्रो जुन चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जुन चाहिँ सोच छ, जुन चाहिँ नेतृत्वले चाहेको छ है, त्यो जनता जस्तै हाम्रो 28 मार्च देख्यौँ हामीले त्यसको दुरुपयोग चाहिँ नगर्ने, तर त्यो मासलाई अबको हामीलाई जसले पनि साथ दिन्छ र त्यो मासलाई चाहिँ हामी सही जग्गामा लगेर नै त्यसको मतलब निर्णायक एउटा जुन चाहिँ मोड हुन्छ त्यो घोषणा गर्ने र सरकारलाई पनि घोषणा गर्नु बाध्य बनाउने हाम्रो सोचहरू छ. होइन त्यस्तो थुप्रै आउँछ, जस्तै कार्यक्रम भन्दा तपाईँको ऱ्याली भइगयो है, यो दार्जिलिङ पहाडभित्र भइगयो. अब त्यसरी नै हाम्रो अब दार्जिलिङदेखि खरसाङ कालिम्पोङ मिरिकहरूलाई जोड्दा हामी सायद बाइक ऱ्यालीहरू पनि गर्न सक्छौँ, अथवा भोलिको दिनमा गएर हामी एमएलएलाई गुहार माग्न सक्छौँ, एमपीहरू भेट्न सक्छौँ. यस्तो थुप्रै छ जो अब हाम्रोमा आज एमपी छैन, दार्जिलिङमा जो सांसद एसएस आलुवालीज्यू हुनुहुन्छ है, उहाँलाई मात्रै नभेटेर हामी अन्य सांसदहरू पनि हाम्रो भेट्ने प्रयास रहन्छ. अन्य वेस्ट बेङ्गलको मात्रै नभएर अन्य जस्तो अरू राज्यको एमएलएजहरूलाई पनि हामी कन्भिन्स गर्ने प्रयास गर्छौँ यो मुद्दाहरू विषय लिएर है. नर्थ इस्टका जति पनि हाम्रो एमपीहरू छ, हामी विशेष उहाँहरूलाई पनि हाम्रो यो एकदमै अलग तरिकाले नै योपालि हामी आन्दोलन सोचेका छौँ. त्यो जुन चाहिँ तपाईँको यो केन्द्र सरकार समक्ष जुन चाहिँ छ त्यो भेटघाटको चाहिँ हाम्रो अब केन्द्रीय समिति छ है, अब मुख हुँदा हुँदा नाकले पानी पिएको जस्तो हुन्छ त्यो चाहिँ. र हाम्रो विशेष यहाँनिर कार्यक्रम गर्नु चाहिँ के हो भन्दाखेरि अहिले फिलहाल दार्जिलिङको अवस्था सिधै भन्नुपर्दा अहिले जुन चाहिँ जिटिए छ है, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन छ, र जबसम्म गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन छ त्यति बेला गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन हाम्रो लागि अहिले एउटा हाडको हड्डी जस्तै भएर छ, ननिल्नु न उगाल्नु यहाँको जनताको लागि है. र हाम्रो प्रेसराइज के हुन्छ भन्दाखेरि हामी सरकार समक्ष के माग राख्छौँ भन्दाखेरि पहाडको जनता जिटिएसँग खुसी छैन, त्यसोसले जिटिए यहाँबाट चाँडोभन्दा चाँडो हटाइदिएको हुनुपर्छ है. त्यसपछि तपाईँको सोचले यदि तपाईँहरू छैटौँ अनुसूची इम्प्लिमेन्टेसन गर्नु सक्नुहुँदैन, जबसम्म केन्द्रले सक्दैन तबसम्म बङ्गाल सरकारले जुन चाहिँ हाम्रो एउटा पहिलाको एउटा जुन चाहिँ संवैधानिक धारा संवैधानिक एक्टले जुन चाहिँ सुरक्षा दिएको डिजिएचसी छ त्यसलाई चाहिँ यहाँ अहिले फिलहाल वेस्ट बेङ्गल गभर्मेन्टले चाहिँ यहाँनिर त्यसलाई इम्प्लिमेन्टेसन गरिदिनुपर्छ. त्यसपछि है केन्द्र सरकारसँग हाम्रो वार्ता बसेर अथवा केन्द्र सरकार समक्ष पनि हामीलाई उहाँहरूलाई प्रेसर गर्ने पनि हामी आन्दोलन गर्छौँ. त्यसपछि चाहिँ हामी छैटौँ अनुसूची जबसम्म छैटौँ अनुसूची इम्प्लिमेसन हुँदैन, जिटिए जस्तो एउटा जुन चाहिँ व्यवस्था छ त्यसलाई चाहिँ हटाएर एउटा संवैधानिक व्यवस्था चाहिँ दार्जिलिङ पहाडमा भित्राइदिएको हुनुपर्छ. यो चाहिँ जुन चाहिँ जनताको डिमान्ड हो है, जनताको सोच हो.